लागि अलिकति गडबड भयो। यहाँ सबैलाई ख्रीष्टी अभिवादन, जय मसीह, जय मसीह। मेरा आदरणीय मित्रहरुलाई फेरि पनि म नमस्कार पनि भन्दछु। आउनुस आज आराधना को सेवा हाम्रो जुन चाहिँ के भन्छ रे विश्रामको दिनको सेवकाईमा हामी भेला भइसकेका छौं। यहाँहरु जति जनाहरु घर घरबाट सेवकाईमा वचन सुन्नलाई जुटी सक्नु भएको छ यहाँहरुलाई एकदमै स्वागत छ। वचन सुन्नको लागि आज परमेश्वरको वचन कसरी चाहिँ सामरी स्त्रीले परमेश्वरको सुसमाचार गर्यो सुसमाचार गरी त त्यो आज हामी हेर्ने छौं। सामरी स्त्रीले गर्नु भएको सुसमाचारको विषयमा आज म बोल्ने छु। यूहन्ना चार सुसमाचार यूहन्ना चार बाट म बोल्ने छु, यहाँहरुले सुनिदिनु होला। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। आउनुहोस् यूहन्ना चार को म हेर्ने छु। यहाँनिर यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो र उहाँ यहुदिया छोडिएर फेरि गालिलमा फर्कनुभयो उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशु यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशुले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर परमेश्वरको वचन हामीले अहिले पढेका छौँ अनि वचन पढाइ सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यहाँनिर एउटा प्रभु येशू चाहिँ जुन यात्रामा हुनुहुन्थ्यो, यात्रामा हिँड्दै गर्नुहुँदाखेरि एउटा इनारमा पुगेको हुन्छ। सुखार भनिने नगरमा आइपुग्नुभयो। त्यहाँ चाहिँ याकुबले बनाउनु भएको के थियो त इनार थियो। अनि त्यो इनार चाहिँ उहाँको छोरालाई जुन जग्गा दिनुभएको थियो यीशुलाई, त्यो जग्गा नजिकै पर्दथ्यो। अनि जब चाहिँ उहाँलाई तिर्खा लाग्यो, उहाँलाई उभाउने भाँडा चाहिँ थिएन, पानी इनारबाट त पानी झिक्नलाई अब एउटा केही भाँडा चाहिन्थ्यो। अनि त्यहाँनिर पुग्नु भएपछि अनि त्यहाँनिर थकै लागेको थियो अनि उहाँ चाहिँ बसी थाक्नु भएको थियो अनि इनारको छेउमा बसिरहनु भएको थियो। अनि त्यति बेला अनि एकजना स्त्री सामरी स्त्री चाहिँ त्यो मध्याह्नमा उहाँ चाहिँ के गर्न आउनुभयो त पानी भर्न आउनुभयो मध्याह्नमा। खास त पानी भर्न त बिहान हुन्छ नि त, तर उहाँ चाहिँ कति बेला आउनुभयो त मध्याह्नमा दिउँसो है अनि आउनुभयो 12 बजीतिर। अनि त्यसपछि अनि उहाँले प्रभु येशूले के भन्नुभयो त मलाई अलिकति पानी पिउन देऊ न भनेर त्यो स्त्रीलाई माग्नुभयो। अनि स्त्रीले चाहिँ के भन्नुहुन्छ त त्यो सामरी स्त्रीले, तपाईँ यहुदी भइकन पनि हामी सामरीको हातबाट पानी पिउनुहुन्छ र भनेर भन्नुहुन्छ। अनि किनभने त्यो पहिरनले नै यहुदी भनेर चाहिँ स्त्रीले चिन्नु भयो, किनभने उहाँ चाहिँ यहुदी नै हुनुहुन्थ्यो। प्रभु येशू चाहिँ यहुदीहरूको घरानामै जन्म हुनुभएको उहाँ चाहिँ। अनि त्यसपछि प्रभुले पानी माग्नुहुँदछ अनि स्त्रीले भनेको हुन्छ कि यहुदीहरूले त सामरीहरूसँग कुनै सम्बन्ध पनि राख्दैनन्, तर तपाईँ त पानी माग्दै हुनुहुन्छ भनेर जब चाहिँ स्त्रीले भनेको हुन्छ अनि त्यसपछि प्रभु येशूले भन्नुहुन्छ, यदि जसले तिमीलाई पानी माग्यो त्यो व्यक्तिलाई तिमीले चिनेको भएदेखि तिमीले उहीसँग माग्ने थियो भनेर चाहिँ यहाँ भन्नुहुन्छ है। अनि उहाँ उसँग माग्यो भने उनले चाहिँ के दिने थियो अरे, जिउँदो पानी दिने थियो अरे, पानी पनि कस्तो जिउँदो पानी दिने थियो भनेर चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ।
अनि भन्दै हुनुहुन्छ। अनि त्यसपछि त्यो स्त्री त छक्कै पर्यो नि, त्यो त कहिले पनि नसुनेको शब्द हो जिउँदो पानी, हैन, जिउँदो पानी दिने भन्दै हुनुहुन्छ। अनि उ चाहिँ छक्कै पर्यो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ त, स्त्रीले उहाँलाई भनि, हजुर तपाईँसित उगार्ने भाँडो छैन, इनार पनि गहिरो छ भनेर चाहिँ स्त्रीले सोधेको हुन्छ। अनि त्यसपछि अनि गहिरो छ तब तपाईँले कहाँबाट यो जिउँदो पानी ल्याउनुहुन्छ, है, इनार गहिरो छ तपाईँसँग उगाउने भाँडा पनि छैन, अनि कहाँबाट तपाईँ जिउँदो पानी ल्याउनुहुन्छ त भनेर उसले चाहिँ सोधेको हुन्छ। अनि उसको मनको खुल्दुली अनि भइराखेको कारणले कि हाम्रो पुर्खा याकुब भन्दा पनि तपाईँ ठुलो हुन्छ हुनुहुन्छ, चाँडै त मान्छेले बुझे हुँदैन नि त, चिनेको हुँदैन, प्रभु येशु पनि त्यतिखेर शरीरमै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि उहाँले भन्नुभयो, येशुले त्यसलाई के भन्नुहुन्छ त, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउँछ, है, जुन इनारको पानी पिउने चाहिँ के हुन्छ, प्रत्येक चाहिँ के हुन्छ, तिर्खाउँछ तिर्खाउँछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। हेर्नुहोस् त, येशु ख्रिस्टले दिनुहुने पानी चाहिँ पियो भने के हुने छैन, कहिले पनि तिर्खाउने छैन, तर जस जसले मैले दिएको पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्ने छन् अरे। प्रभुको स्तुति होस्। कस्तो पानी? अनन्त जीवनसम्म उम्रिरहने, कहिले पनि नसुक्ने के हुनेछ त, जीवनको के रे, उम्रिरहने पानीको मूल बन्ने छन् अरे, जीवनको निम्ति, है, अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्ने छन्, अनन्त जीवनको लागि। हेर्नुहोस् त, परमेश्वरले दिनुहुने पानी, जिउँदो पानी, कहिले नसुक्ने पानी चाहिँ उम्रिरहनेछ, उम्रिरहनेछ, कहिले पनि सुक्ने छैन अरे, कति असल कुरा। अनि त्यसपछि त्यो स्त्रीलाई पानी लिन आउनु धेरै गाह्रो थियो, अनि उहाँले भन्नुहुन्छ, त्यसपछि मलाई दिनुहोस् न त, म घरिघरि यहाँ चाहिँ आउनु पर्ने छैन रे। उहाँले त्यो कुरा बुझेन, है, यदि तपाईँले त्यस्तो पानी दिनुहुन्छ भनेदेखि चाहिँ सधैँ उम्रिरहन्छ भने म किन यस्तो मध्याह्नमा पानी लिन आउनु, है, सायद उसको घरबाट इनार टाढा थियो होला, अनि उहाँले चाहिँ भन्छ किन आउनु, होइन, मलाई दिनुहोस् त्यो पानी भनेर, म तिर्खाउने छैन अनि यहाँ पानी भर्न आइरहनु पर्ने पनि छैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। स्त्री उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन, यहाँ पानी भर्न पनि आउनु पर्ने छैन, मलाई त्यही पानी दिनुहोस् स्त्रीले भनेको हुन्छ। प्रभु येशूले भन्नुभएको कुरा चाहिँ उहाँले बुझेको हुँदैन। त्यो पानी चाहिँ के हो त, फेरि यहाँनिर हामीले सातकै हामीले 37-38 हामीले हेऱ्यो भनेदेखि चाहिँ यहाँ भनेको छ, हेर्नुहोस् त कुन पानी रहेछ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जीवनको पानी म दिन्छु, कोही तिर्खाइरहेको छ भने म कहाँ आओ, म चाहिँ जीवनको पानी दिन्छु। यहाँ पनि येशू प्रभुले त्यही भन्नुभयो, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगि निस्कनेछ। हालेलुया, जिउँदो पानीको खोला बगि निस्कनेछ। जब प्रभु येशूले दिनुभएको पानी पिएपछि त्यो पानीले चाहिँ तृप्त हुने, है, फेरि तिर्ख नलाग्ने भन्ने कुरा चाहिँ के हो त, प्रभु जब क्रुसमा टाँग्ने बेलामा उहाँले भन्नुभएको थियो, उहाँले तिर्खा लाग्यो भन्नुहुँदाखेरि एउटा पित्त मिसाएको तितो पानी मुखमा हालिदिएको थियो। हाम्रो आँखाले पाप गर्छ नि, कतिचोटि हाम्रो आँखाले अब देखेपछि, होइन, अब कतिचोटि आँखाले नै पाप गर्नु लगाउँदछ, कतिचोटि हातले पाप गर्नु लगाउँदछ, कतिचोटि मुखले पाप गर्नु लगाउँदछ। त्यस कारणले गर्दाखेरि आँखामा पट्टी लगाएर प्रभु येशूलाई थप्पड लगाएको थियो क्रुसमा टाँग्नुभन्दा अगाडि, कसले तँलाई पिर्दैछ थाहा पाइस्, है, यस्तो बेइज्जत गर्दै थियो, गाली, त्यो सबै हाम्रो लागि उहाँले सहिरहनु भएको थियो। अनि हात खुट्टामा पनि काँटी ठोकेको थियो उहाँलाई, शरीरैभरि 39 कोरको चोट लगाउनु भएको थियो।
अन्तिममा उहाँलाई एकदमै गाह्रो थियो, उहाँ क्रुसमा टाँगिरहनु भएको थियो, अनि त्यतिखेर उहाँले तिर्खा लाग्यो भनेर भन्नुभयो। भन्नुहुँदाखेरि अब ती खराब व्यक्तिहरूले के दियो त, पित्त मिसाएको पानीमा त्यो अलिकति ऊ चोपेर अनि मुखमा हालिदिएको प्रभु येशूको मुखमा। अनि उहाँले भन्नुभयो अब सिद्धि हो भन्नुभयो, किनभने हाम्रो मुखले पाप गर्यो, हातले पाप गर्यो, मनले पाप गर्यो, दिमागले पाप गर्यो, यहाँ दिमागले पाप गर्यो, यहाँ काँडाको मुकुट लगाउनु भयो उहाँले, मनले पाप गरेको कोखामा भाला हानेको सहनु भयो उहाँले, त्यो मान्छेले बुझेन। तर के हो त, सबै हाम्रो कारण उहाँले दुःख कष्ट भोग्नु भएको थियो। अन्तिममा यो मुखले पाप गर्छ, जिब्रोले पाप गर्छ नि, अनि त्यो कारणले पनि उहाँले के गर्नुभयो, तितो पानी उहाँको मुखमा परेको थियो। अब सिद्धियो भनेर उहाँले भन्नुभयो। सिद्धियो भन्नुको अर्थ चाहिँ तिमीहरूले अब यो धर्म कर्म गर्नु पर्दैन है, अब तिमीहरूले चाहिँ के भयो, अब पाप क्षमा भयो। दुष्टले सधैँ त पापी पापी भनेर दोष्याउँथ्यो नि त, अनि ती सबै कुरा के अरे तमसुक भन्छ है, हामीले कलसीको पुस्तकमा हेऱ्यो भने तमसुक नै प्रभुले च्याती दिनुभयो, अनि त्यो कुराहरू है अब सिद्धि हो भनेर भन्नुभयो। अब चाहिँ हामीले हाम्रो बलजबस्तीले धर्म कर्म गर्नु पर्दैन भनेर उहाँले भन्नुभएको। अब त्यसपछि चाहिँ हाम्रो भित्र उहाँले भन्नुभयो, कोही तिर्खाउँछ भने म कहाँ आऊ, म चाहिँ जिउँदो पानी दिनेछु, सधैँ उम्रिरहने पानी, कहिले पनि नसिद्धिने पानी दिनेछु। त्यो चाहिँ शान्ति आनन्द होइन, हामी चाहिँ सित्तैमा शान्ति पायौँ, सित्तैमा हामी धर्मी हुन पायौँ है, सित्तैमा हामीले उहाँले अनुग्रहमा उहाँको अनुग्रहमा हामीले मुक्ति पायौँ सित्तैमा। अनि त्यो कुरा चाहिँ फेरि हामीले पाएर मात्रै हामी राख्दैनौँ नि त होइन, हामी के गर्छौँ, भित्रबाट फेरि निस्किन्छ, अरूलाई पनि ती कुराहरू बाँड्छौँ, प्रभुमा शान्ति छ है, प्रभुमा मुक्ति छ है, प्रभु चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ है, है प्रभुले तपाईँको लागि प्राण दिन आउनुभएको, प्रभु तपाईँको निम्ति मर्न आउनुभयो, तपाईँलाई पाप क्षमा दिनलाई, अनि फेरि प्रभु के भयो त, मरेको मरेकै हुनु भएन फेरि जीवित हुनुभयो भन्ने सुसमाचार चाहिँ अब हामी के गर्छौँ त, भित्रबाट चाहिँ हामीले फेरि पनि निकालिरहेको हुन्छ है। जिउँदो पानीको खोला चाहिँ के गर्छ अरे, धर्मशास्त्रले भने अनुसार चाहिँ त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। त्यो चाहिँ बगी निस्किनुपर्छ। आज यो सामरी स्त्री हेर्नुहोस् त, ऊ कुन अवस्थामा थियो होइन, अनि प्रभुलाई के भयो अरे, जुन चाहिँ त्यति बेला ऊ किन चाहिँ दिउँसो पानी लिन आउँथ्यो त, बिहान आउँदैन, त्यो पनि कारण छ, त्यो पनि कारण छ। मान्छे संसारमा त्यसैले त प्रभु येशू आउनुभयो नि होइन, उसको चाहिँ गल्ती थियो, अनि त्यो गल्ती चाहिँ प्रभुलाई थाहा थियो। अनि प्रभु चाहिँ जब जहाँ मानिसले घृणा गर्छ, जहाँ मानिस चाहिँ एक्लो महसुस हुन्छ, जहाँ मानिस चाहिँ अब कस्तो हुन्छ, दुखी भइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ प्रभु पुग्नुहुन्छ। खास गरी त्यो सुखार इनारमा प्रभु पुग्नुको कारण चाहिँ त्यो स्त्रीको लागि नै हो। त्यो स्त्रीलाई समाजले घृणा गरेको थियो, त्यो स्त्री चाहिँ स्त्रीलाई सबैले थुक्ने, त्यो पनि कारण छ। समाजले फ्यालेकाहरूलाई प्रभु अँगाल्नु चाहनुहुन्छ, सिकाउनु चाहनुहुन्छ प्रभु, फेरि त्यही बाटोमा नहिँड, फेरि त्यही काम नगर भनेर प्रभु भन्न चाहनुहुन्छ। त्यसपछि यहाँनिर पानी त लिन आउनु नपरोस् भन्ने कुरा त भन्यो, अनि त्यहाँबाट अब प्रभुले कसरी चाहिँ उसँग प्रकट हुने त होइन, त्यो स्त्रीको मनमा पनि खुल्दुली छ, याकुब भन्दा तपाईँ चाहिँ के हो, तपाईँ को हुनुहुन्छ त भन्ने कुरा चाहिँ उसले सोधिराखेको छ प्रभुलाई, कस्तो जिउँदो पानी दिने हो त भन्ने कुरो उसको मनमा त अब अलिकति खुल्दुली भइरहेको छ नि। अनि त्यसपछि चाहिँ यहाँ सोह्रमा हेऱ्यो भने, 4:16, अनि येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। अब आफूलाई प्रकट हुनु पऱ्यो नि त, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। अनि त्यस स्त्रीले भने, मेरो पति छैन, मैले अघि नै कारण छ ऊ दिउँसो पानी लिन आउनु चाहिँ भने नि, मेरो पति छैन भनेर त्यो स्त्रीले भन्छिन्। अनि येशूले भन्नुभयो है, तिमीले के भन्नु भन्यौ रे, ठिकै भन्यौ, तिमीले पति छैन भनेको चाहिँ ठिकै भन्यौ, तिमीले सत्य बोल्यौ, तर के छ रे यहाँ, किनभने तिम्रा 5 पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। हेर्नु त,
त्यो स्त्री को पांचजना पति भइसकेको रहेछ र अनि अहिले पनि उसँग भएको पति पनि आफ्नो पति होइन रहेछ अनि अर्कोको पति लिएर हिँड्नेलाई त फेरि अब गाह्रो भयो नि त हैन अरूले थुक्ने भए अरूले घृणा गर्ने भए अनि त्यसकारणले गर्दाखेरि के भयो त अनि ऊ चाहिँ अरूलाई मुख देखाउनु नसकेको बिहानै पन्देरामा आएपछि इनारमा आएपछि त सबैले भेटिन्छ नि अनि अरूलाई मुख देखाउने पनि लाज भएर ऊ चाहिँ के गर्छ त मध्याह्नमा दिउँसो पानी लिनु आयो टन्टलापुर घामको बेलामा किनभने प्रभु पनि त्यहाँनिर गर्मीले थाक्नु भएको थियो अनि इनारको छेउमा बसिरहनु भएको थियो हेर्नुहोस् अनि त्यसपछि त ऊ त के भयो अब प्रभुलाई कहिले नभेटेको व्यक्ति आज भेटेको छ त्यसपछि उसको जीवनमा घटेको घटना छर्लङ्गै बताइदिनु भयो सिधै बताइदिनु भयो उहाँले अनि ऊ त तिन छक पर्यो है अहिलेसम्म तिम्रो के अरे तिमीसँग पाँचवटा पति भइसकेको छन् जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन तिमीले यो साँचो भने के हो अनि त्यसपछि त ऊ त छक्क पर्यो ओहो तपाईँ त अगमबक्त हुनुहुन्छ कि क्या हो भनेर अनि त्यसपछि चाहिँ प्रभुसँग बातचित गरिरहेको हुन्छ अनि त्यहाँबाट म अलिकति बिचबिचमा छोडेर बोल्ने छु अनि प्रभुलाई धन्यवाद होस् अनि यहाँ 25 आएर उहाँले के भन्नुहुन्छ त अनि प्रभुले त्यो स्त्रीसँग भन्नुहुन्छ परमेश्वरलाई पुज्ने त्यहाँ मन्दिरको कुराहरू त्यो कुराहरू गरिरहेको हुन्छ स्त्रीले चाहिँ अनि तर परमेश्वरलाई पुज्ने चाहिँ सत्यतामा र पवित्रतामा पुज्नुपर्छ भनेर भन्नुहुन्छ अनि त्यसपछि यहाँनिर 25 आएर चाहिँ के भन्नुहुन्छ स्त्रीले उहाँलाई भनी म जान्दछु कि मसिहा आउनुहुन्छ जसलाई ख्रिस्ट भनिन्छ र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताइदिनुहुन्छ त्यो चाहिँ त अब अगमवक्ताहरूले भनिरहनु भएको थियो नि त पुजारीहरूबाट पनि त्यो कुराहरू आइराखेको थियो नि त अनि त्यो त हल्ला नै थियो होला किनभने यसु ख्रिस्ट जन्मिनु हुँदाखेरि चाहिँ त्यहाँ पूर्वमा तारा उदाउने छ भन्ने कुराहरू पनि थियो अनि जब यसु ख्रिस्ट जन्मिनु भयो अनि त्यसपछि गएर पूर्वमा तारा उदायो अनि उदाउँदाखेरि चाहिँ पुजारीहरू चाहिँ उहाँलाई धूप अनि मुर्रा अनि सुन बोकेर उहाँलाई के अरे दण्डवत गर्न आइराखेको थियो यसु ख्रिस्ट जन्मिनु हुँदाखेरि चाहिँ पूर्वमा तारा उदायो हेर्नुहोस् त हुन त साधारण गाईको गोठमा जन्मिनु भयो तर के हो उहाँ जन्मिनु हुँदाखेरि त्यो तारा उदाएको थियो अनि त्यो तारालाई हेरेर पुजारीहरू चाहिँ पछि लागेर के भन्छ त्यो तारा जता जता जान्छ त्यहाँ तलबाट तारा हेर्दै जाँदाखेरि त्यो तारा चाहिँ गाईको गोठको त्यो माथि नै टक्क अडिएपछि त्यहाँ अनि प्रभुलाई भेटेको हुन्छ अनि धुप मुर्रा सुन चढाएर चाहिँ के गर्छ त अनि दण्डवत गरेको हुन्छ अनि अब यस्तो कुराहरू पनि स्त्रीले सुनेको होला है यसु ख्रिस्ट होइन मसिहा आउनुहुन्छ अरे अनि ख्रिस्ट भनिन्छ अरे जसलाई अनि उहाँ चाहिँ के अरे आउनु भएपछि सबै कुरा बताइदिनुहुन्छ अरे अनि जब स्त्रीले यो कुरा भनिसकेपछि प्रभु येशूले के भन्नुहुन्छ त तिमीसँग बोल्ने म उही हुँ उहाँले आफूलाई परिचय दिनुभयो तिमीसँग म बोल्दैछु नि म उही हुँ भनेर चाहिँ येशूले भन्नुभयो त्यसपछि त ओहो है परमेश्वरसँग पो भेट भएछ मेरो भनेर ऊ अब उसको समस्या उसको त्यो लाज डर त्यो एक्लोपना प्रभुले त्यो के अरे प्रभुले त्यो समाजले उसलाई गरेको घृणा ती सबै बिर्सिन्छ उसले प्रभुलाई भेटेपछि हेर्नु त अनि त्यसपछि उहाँ कहाँ जान्छ त अनि ऊ चाहिँ छक्क पर्छ नि त्यति नै बेला उहाँका चेलाहरू आए अनि अब खानुस् भनेर त्यो खानेकुराहरू किन्न गएको थिए चेलाहरू चाहिँ तर प्रभुले के भन्नुहुन्छ म अघाएको छु प्रभु येशूले पनि एउटा स्त्रीलाई सुसमाचार सुनाउनु पाउँदा मेरो पिताको आज्ञा पालन गर्नु पाउँदा मेरो लागि भोजन चाहिँ त्यही हो भन्छ हेर्नु त दिनभरि सुसमाचार गर्नुहुन्थ्यो प्रभु येशू रातभरि प्रार्थना गर्नुहुन्थ्यो अनि त्यसपछि तब यहाँ 28 मैले म हेर्दछु यहाँ भन्छ तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई है नगरतिर गई र मानिसहरूलाई भनी आओ एकजना मानिसलाई हेर
जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो। कतै उहाँ नै ख्रिस्त हुनुहुन्न? प्रभुले बताइसक्नु भएको थियो, फेरि अझै पनि भन्दैछ, आओ मैले गरेको गल्तीहरू, मैले मेरो जीवनमा घटेको घटनाहरू सबै उहाँले बताइदिनु भयो। अब कसरी गएछ रे, गाग्रो छोडेर पानी भर्न आएको मान्छे, उसले आफ्नो खाँचोलाई पनि हेरेन, आफ्नो लाजलाई पनि हेरेन, डरलाई पनि हेरेन है। अनि त्यसपछि कहाँ गयो, आफ्नो नगरतिर सामरिया है, त्यहाँनिर नगरतिर गएर चाहिँ सबैलाई उसले चाहिँ सुसमाचार गर्न थाल्छ। के भन्छ, कतै उहाँ त ख्रिस्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए रे, सबै नगरवासी ज जसलाई उनले सुनाए नि ती व्यक्तिहरू सबै दौडेर अब हेर्न गए। उनीहरू ख्रिस्ट प्रभु आउनु भएछ क्या भनेर सबैजना त्यहाँ हेर्न गए। अनि त्यतिखेर चाहिँ मैले अघि नै भने, चेलाहरूले त्यो खाजाहरू लिएर आएको हुन्छ, अनि प्रभुले म अगाएको छु भन्नुहुन्छ। अनि यहाँ भन्नुहुन्छ तल 34, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु नै उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो रे, सुसमाचार गर्नु नै मेरो भोजन हो भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसपछि यहाँ 39 म हेर्नेछु, मैले बिच बिचमा छोडेको छु, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो। त्यो स्त्रीको गवाही, आफ्नो गवाही त्यो सामरिया नगरमा भन्दै हुनुहुन्छ है, भन्दै हुनुहुन्छ सबै कुरा। उहाँले के गरिदिनु भयो, भनिदिनु भयो भन्ने, त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि के गर्यो, विश्वास गर्यो, विश्वास गर्यो होइन त, विश्वास गरे। अनि यसकारण जब सामरीहरू उहाँ कहाँ आए, तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न भनी बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। हाम्रो प्रभु येशु चाहिँ त्यो भेदभावहरू पनि गर्नुहुन्न है। सामरी भनेपछि अरू यहुदीहरूले चाहिँ एकदमै सम्बन्ध पनि नराख्ने, अनि एकदमै नराम्रो जाति ठान्ने, उनीहरू अब त्यस्तो है सामरीसँग कुनै पनि हातबाट नखाने, सम्बन्धै नराख्ने भनेपछि त के खाने। तर उहाँले के गरिदिनु भयो, त्यो सम्बन्धलाई एउटै बनाइदिनु भयो। सामरी स्त्रीको हातबाट पानी खाइदिनु भयो, अनि त्यसपछि सामरीको गाउँमा गएर 2 दिन पनि बस्नु भयो अरे। उहाँ त्यतिखेर शरीरमा हुनुहुन्थ्यो, किनभने 33 यो संसारमा हुनुहुन्थ्यो, अनि 33 अनि उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको हो, टाँगेको हुनु भएन। अनि तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नु भयो। अनि 2 दिनसम्म त्यहाँ बस्नुभयो, अनि उहाँका उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे रे। अनि उहाँले अझ त्यहाँनिर स्त्रीले ढोका खोलिदियो, त्यसपछि त के भयो, प्रभु येशूले त्यहाँनिर सबैले विश्वास गरे, अनि प्रभुले अझ त्यहाँनिर वचन सुनाउनु पाउनु भयो होइन। उनीहरूलाई त्यहाँ सामरीमा जतिजनाहरू प्रभुलाई पछ्याएको थिए नि, बस्नुहोस् भनेको थिए नि, उहाँसँग बस्ने इच्छा गर्ने, उनीहरूलाई सबैलाई प्रभुले वचन सुनाउनु भयो। धेरैले के अरे, उहाँको वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। अनि त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेको कारणले साँच्चै उहाँ त संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। प्रभुलाई धन्यवाद होस् है। अनि यहाँनिर के भनेछ त, अनि सामरीहरूले कसरी चिने अरे प्रभुलाई, स्त्रीले भनेको मात्रै भयो भएदेखि त अब हुन त विश्वास त गरे, स्त्री नसुनाएको भएदेखि उनीहरू दौडेर प्रभुलाई भेट्न आउने थिएन। अनि भेट्न आयो, आँखाले देख्यो, फेरि कान वचनले के भयो सुन्ने मौका पायो, अनि त्यसपछि चाहिँ के भयो त, उहाँको घरमा बस्नुहोस्, 2 दिन बसिदिनुहोस् भनेर भन्नुभयो। अनि त्यहाँ बसेर प्रभुबाट सुन्नु, प्रत्यक्ष सुन्नु पायो। अनि त्यही भन्दछ, उनले भनेको कारणले मात्र होइन, हामीले नै सुन्यौँ, हामीले नै देख्यौँ, अनि यस कारणले कस के भनेर चिन्यौँ अरे, उहाँ त संसारको मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ रे। आमेन। संसारको मुक्तिदाता भनेर कसले जान्यो, सामरियाको
मानिसहरूले जाने, सामरियाको सबै नगरका मानिसहरूले जाने। आज यो स्त्री हेर्नु त, यो स्त्री जस्तै आज हामीले पनि प्रचार गर्नुपर्छ, सुसमाचार गर्नुपर्छ। डराउने स्त्री, लजाउने स्त्री, आफ्नो जीवनमा भएको गल्ती होइन, गल्तीको कारणले गर्दाखेरि अनि उहाँले त्यत्रो ठुलो निर्णय लिनुभयो, अब मेरो आवश्यकता हेरिरहने होइन, जिउँदो पानीको खोला होइन, जिउँदो पानी उहाँले दिनुहुने त्यो कुरा, अब होइन सधैँ उम्रिरहने पानी उहाँले दिनुहुन्छ भनेदेखि मैले अब यो कुरा मैले मात्रै लिएर हुँदैन, अरूलाई पनि सुनाउनुपर्छ, अरूलाई पनि बताउनुपर्छ भनेर आफ्नो गाग्रो छोडेर, आफ्नो आवश्यकता छोडेर, आफ्नो लाज डर अरूले त्यागेको घृणा गरेको ती सबै कुराहरू बिर्सेर उहाँ चाहिँ के गर्छ, हतारले चाहिँ प्रचार गर्न जान्छ त्यो स्त्री। आज तपाईँ र मैले कसरी प्रचार गरिरहेका छौँ, गरेका छौँ कि छैनौँ, हामीले पनि प्रचार गर्नुपर्छ है। प्रभु येशु आउँदै हुनुहुन्छ, प्रभु येशु चाँडै आउँदै हुनुहुन्छ भनेर चाहिँ हामीले प्रचार गर्नुपर्छ, किनभने प्रभु आइसक्नु भएपछि कतिले प्रभु पाएन भने त गए नि, त्यस कारणले सबैले प्रभुलाई चिन्नुपर्छ। त्यसैले त उहाँ भन्नुभयो नि, यहाँनिर तिमीले मलाई चिनेको भएदेखि तिमीले मैसँग माग्ने थियो, उहाँले म त जिउँदो पानीको खोला दिन्थे है। त्यस कारणले गर्दाखेरि यहाँनिर जब जिउँदो पानीको खोला अनि के भयो त, त्यो जब पिइसकेपछि, जब त्यो प्रभुले दिनुहुने जिउँदो पानी पिएपछि चाहिँ फेरि तिर्खाउनु पर्दैन अरे, फेरि तिर्खाउनु पर्दैन। मैले यसरी बुझेँ, जब चाहिँ प्रभुलाई नपाउँदाखेरि हामी के गर्थ्यौँ त, वर्षै पछि पूजा आजा धर्म कर्म, यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि बत्ती बालेर हुन्छ कि भोका काटेर हुन्छ कि केही बलिदान गरेर हुन्छ कि, हामी सन्तुष्टि नै थिएनौँ, गरेको गरेको गरेकै थियौँ, हामी कुदेको कुदेकै थियौँ, कहिले कुन तीर्थमा पुगेछौँ, कहिले कुन मन्दिरमा पुगेका छौँ है, त्यसो गरेर चाहिँ कुदिराख्ने थियौँ। तर जब प्रभु येशूलाई भेट्यो नि, त्यसपछि हामी कुद्नु परेन, अन्त तिर्खाउनु पर्दैन भन्ने कुरा चाहिँ त्यही हो है, हामी तिर्खाउनु परेन। उहाँले भन्नुभएको छ, जसले जो चाहिँ मेरो पछि लाग्छ भने ऊ भोकाउने र तिर्खाउने छैन अरे, उहाँको वचन खाएपछि टन्न, किनभने फेरि हामी कहाँ पाउला मुक्ति उद्धार भनेर खोजेर हिँड्नु परेन, पाएँ साँचो परमेश्वर पाएँ भनेर हामीलाई ढुक्क भयो, तिर्खाउनु परेन, साँचो परमेश्वर पायो भनेर भोकाउनु परेन, त्यो के अरे तिर्खाउनु नि परेन, किन पायौँ नि त हामीले, नपाउँदा धेरै भौँतार्यौँ, यता उता कुद्यौँ, तर अब हामी कुद्नु परेन। हेर्नुहोस् त, आज यस्ता व्यक्तिहरू संसारमा धेरै हुनुहुन्छ है, अनि हामी जयस नेहरको पनि कति सुन्छौँ नि, उहाँको पनि जीवनमा कस्तो कस्तो घटना घटेको भन्ने कुराहरू सुन्छौँ नि होइन, ऊ कति दुखित हुनुहुन्थ्यो अरे भन्ने कुराहरू सुन्छौँ। मैले हिजो मात्रै रक्सीको कुराहरू म आफू बनाउँथेँ बेच्थेँ, अनि त्यो खाएर मानिसको बुद्धिहरू भ्रष्ट हुन्थ्यो भनेर मैले भन्थेँ नि, उसको बाबाले रक्सी खाएर उही माथि बलात्कार गरेको कुराहरू उहाँले घरिघरि बताउनुहुन्थ्यो, बताउनुहुन्छ अहिले पनि वचनमा हामी सुन्छौँ। केले भ्रष्ट गर्यो त, आफ्नो छोरीसम्म पनि नचिन्नेसम्मको केले बनायो त, रक्सीले बनायो नि त। पछि जब उहाँले चाहिँ प्रभुलाई चिनेर प्रभुको सेवकाई गर्न थाल्नुभयो, जब प्रभुको सेवकाई गर्न थाल्नुभयो नि, त्यसपछि उहाँ जब चाहिँ उहाँलाई पिउनु भयो नि, परमेश्वरले दिनुभएको जिउँदो पानी उहाँले पिउनु भयो नि त, त्यसपछि उहाँबाट के अरे अन्तस्करणबाट त्यो पानी बगेर निस्क्यो, अरूलाई बचाउने कामहरू, अरूलाई सघाउने कामहरू है, प्रचार गर्ने कामहरू उहाँले गर्नुभयो। अहिले हेर्नुहोस् त, त्यो कति पीडा, त्यो कति दुःख, त्यो सबै प्रभुले निको पारिदिनु भयो। अनि पछि नेपालमा पनि आउनु भएको थियो, एकफेर आफ्नै प्लेन चढेर आउनु भएको थियो। कोही निराशा हुनुहुन्छ भने, कोही यस्तो पीडामा हुनुहुन्छ भने प्रभुलाई पछ्याउनुहोस्। आज त्यो जोयस मेरको जीवनमा, आज यो सामरी स्त्रीको जीवनमा हामी हेर्दछौँ भने प्रभुले कति ठुलो काम गर्नुभयो। हेर्नुहोस् त,
आज तपाई र मेरो जीवनबाट पनि परमेश्वरले यस्तै काम गरेको चाहनुहुन्छ। आमेन। हाम्रो काम गर्ने ठाउँ कहाँ हो त त्यसो भए भनेर भन्नु होला। हामी कहाँ छौँ, हामीले कसलाई भेट्छौँ, हाम्रो पेसा के हो, त्यही ठाउँमा नै प्रभुले ठाउँ मिलाइदिनुहुन्छ। त्यहीँ नै हाम्रो मुख खोल्नुपर्छ, हाम्रो पुलपेट त्यहीँ हो। यदि व्यापार गर्दैछौँ त्यहीँ नै हामीले प्रभुको विषयमा बताउनु पर्दछ, यो सामरी स्त्रीले जस्तै। यदि हामी हस्पिटलतिर काम गर्दैछौँ आफ्नो साथीभाइहरूलाई हामीले बताउनु पर्दछ। यदि हामी आर्मीहरू छौँ है, हाम्रो आर्मी भाइहरू कति सेवकाइमा हुनुहुन्छ, अनि यदि आर्मी हुनुहुन्छ भने पनि आफ्नो साथीभाइ आर्मीहरूलाई बताउनुहोस्। यदि पुलिस हुनुहुन्छ पुलिसहरूलाई बताउनुहोस्। आफ्नो नजिकका मानिसहरूलाई अब प्रचार गर्नुपर्दछ। यो स्त्री लजाएर डराएर बसेन, यो स्त्री लुकेर पनि बसेन, प्रभुलाई नभेट्नेसम्म ऊ लुकेर बस्थ्यो, अरूसँग भेट्नलाई डराउँथ्यो ऊ, होइन। जब प्रभुलाई भेट्यो नि त्यसपछि उसको गलत काम पनि हटेर गयो है, यो गर्नु हुँदैन रहेछ भन्ने कुराहरू पनि उसलाई थाहा भयो, अनि त्यसपछि उसले प्रभुको सेवकाई गर्न थाल्यो। यसै कारणले प्रभुले भन्नुभएको छ यहाँनिर हामी मर्कुसको पुस्तकमा हेर्दछौँ भने मर्कुस एकको पैँतिसतिर हामीले हेर्दछौँ भने हेर्नुहोस् त यहाँ एकको पैँतिस, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रभु कस्तो के गर्नुहुँदो रहेछ, प्रभुले बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर कहाँ जानुहुँदो रहेछ, एकान्त ठाउँमा प्रार्थना गर्नु जानुहुन्थ्यो, जानुभयो। अनि त्यसपछि उहाँको चेलाहरू चाहिँ उहाँलाई खोज्दै आइराखेको हुन्छ, प्रभु कहाँ जानुभएछ, गुरु कहाँ जानुभएछ भनेर खोज्दै आइराखेको हुन्छ। अनि तब उहाँले तिनीहरूलाई भन्नुभयो अडतिसमा, अनि उहाँले चाहिँ भन्नुभयो, आऊ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। प्रभु येशू किन आउनुभएको रे, प्रचार गर्नलाई आउनुभएको है, सबैजनालाई बचाउनलाई आउनुभएको होइन, बाँचिरहेकै छ भन्ने कुराहरू त्यो होइन, आत्मा बचाउनलाई आउनुभएको उहाँ चाहिँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा र प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ चाहिँ हिँड्नु भयो, सबै ठाउँमा प्रचार गर्दै भूतहरूलाई निकाल्दै बिरामीहरूलाई निको पार्दै उहाँ हिँड्नु भयो। त्यसपछि यहाँ हेर्दछौँ भने कुष्ठरोगी पनि आएको हुन्छ, जो कुष्ठरोगीलाई गाउँदेखि निकालिदिएको थियो, समाज कति पापी छ निकालिदियो, त्यहाँबाट त लुकेर प्रभु कहाँ आएको हुन्छ। तपाईँको इच्छा भयो भने म निको हुन सक्छु, मेरो इच्छा छ भनेर उहाँले छुनुहुन्छ, तिमी निको भइजाऊ, तुरुन्तै निको हुन्छ, हेर्नुहोस् त। यसकारणले गर्दाखेरि आज हामीले पनि के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। अनि उहाँले यहाँनिर भनेको छ, जब कुष्ठरोगी आएको हुन्छ अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घोडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ, कुष्ठरोगीले आएर प्रभुलाई घोडा टेक्दै भनेको हुन्छ कि तपाईँले इच्छा गर्नुभयो भने के हुन्छ, म निको हुनु सक्छु, मलाई निको पार्नुहुन्छ। तब दयाले भरियो रे उहाँको हृदय चाहिँ, प्रभु येशू चाहिँ एकदम दयालु हुनुहुन्थ्यो, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। हालेलुया। कतिचोटि हाम्रो हातहरू कुष्ठ नलागेको हुनसक्छ तर मन चाहिँ कुष्ठरोगी जस्तै, मैले हिजो वचन बाँडे थिएँ, धेरै कुराहरू मनमा राख्ने, राम्रो कुरा मनमा राखेको मुखबाट राम्रो कुरा आउँथ्यो, मनमा खराब कुरा राख्ने, अनि उहाँले भन्नुभयो हात नधोएर खाँदाखेरि अशुद्ध हुँदैन अरे, जब मुखबाट निस्केको शब्दले चाहिँ अशुद्ध बनाउँदछ मान्छेलाई, छुरीले काट्ने भन्दा पनि मुखबाट निस्केको वचनले धेरै घायल बनाउँदछ। अनि कतिले भन्छ नि, म त मरेर गयो भने त्यो कुराहरू बिर्सिँदैन भन्छ नि, मरेपछि सिधिहाल्यो भने होइन,
तर पनि बिर्सिदिन म भनेर भन्ने छ नि कतिले त्यसो भन्छ यसकारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस् अनि यहाँहरूलाई पनि एकदमै धन्यवाद प्रभुको वचन सुन्नुभएको छ मलाई खुसी लागेको छ यहाँहरूले घर घरमा सङ्गति गर्नुभएर पनि अनि एकदमै इमान्दारीका साथ यहाँहरूले दशांश भेटी अनि घर घरमा उठाउनु भएको भेटीहरू अनि यसरी ल्याइरहनु भएको छ परमेश्वरले यहाँहरूलाई प्रशस्त अझै आशिष दिनुभएको होस् र अनि अझै पनि यो कोरोनाहरू बढिरहेको कारणले गर्दाखेरि अलि होसियारी पनि हुनुहोस् होइन हामी होसियारी हुनुपर्दछ प्रभुलाई धेरै धेरै धन्यवाद अनि परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् हिजो चाहिँ हाम्रो अलिकति त्यो क्यामेरा नमिलेको कारणले वचन टिभीबाट पनि फोन गर्नुभएको थियो हाम्रो पास्टरज्यूले तपाईँको क्यामेरा चाहिँ उल्टो भयो भनेर युट्युबमा राख्नु अलि मिलेन भनेर भन्दै हुनुहुन्थ्यो अनि अष्टमाया लामा भनेर यहाँहरूले सर्च गरेर हेर्नुभयो भने अनि अरू वचनहरू पनि वचन टिभीमा र जेएमसी टिभीमा पनि युट्युबबाट यहाँहरूले हेर्न सक्नुहुनेछ र प्रभुलाई धन्यवाद होस् अनि साँच्चै नै धेरै धेरै यहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस् आज चाहिँ हाम्रो एल्डर आमा पनि कहिलेदेखि चाहिँ आउनु पाउनु भएको थिएन अनि त्यहाँबाट अहिले किनभने लकडाउन भएर यताउता गर्नु पाएको थिएन उहाँ चाहिँ घरमै प्रार्थना गर्नुहुन्थ्यो अनि अहिले आउनुभएको अनि हामी सँगै बसेर है परिवारहरू बसेर मेरो आमा पनि हामी सबैजना बसेर यहाँनिर आज सेवकाई गऱ्यौँ प्रभुलाई धन्यवाद यहाँहरू अब एकदमै आज्ञाकारी हुनुहुन्छ एकदमै असल हुनुहुन्छ यसै कारणले प्रभुलाई प्रेम गर्नुहुन्छ प्रभुलाई इज्जत गर्नुहुन्छ यसैले त होइन यहाँहरूको कस्तो हुनुहुन्छ भन्ने कुरा त व्यवहारले थाहा हुन्छ नि त है अहिले यो समयमा पनि हामी अब 3 महिना नागिसक्यो र पनि यहाँहरू इमान्दारी भएर है आफ्नो घर घरमा सङ्गति गरेर भेटीहरू उठाएर प्रभुलाई आदर गर्दै होइन अनि त्यहाँबाट यहाँहरू जम्मा गरेर यहाँ पुर्याउनु ल्याइरहनु भएको छ अनि धेरै परमेश्वरले आशिष दिनुभएको छ यहाँहरूलाई प्रभुलाई धेरै धन्यवाद अनि देश विदेशबाट अनि जतिजनाहरूले म देख्दछु क्यानाडाबाट अनि इजरायलबाट अनि जापानबाट पनि अनि यहाँनिर दुबई कतार अनि मलेसिया होइन कुवेत अनि यहाँनिर बहराइनबाट पनि हेरिराख्नु भएको हुन्छ यता पनि अनि यतैतिर पनि धेरैजनाले हेर्नुभएको हुन्छ अनि यस कारणले गर्दाखेरि प्रभुले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस् हामी पनि सामरी स्त्री जस्तै हाम्रो जातिहरूलाई बचाउनलाई हामी अगाडि बढौँ सबैजना मिलेर प्रभुले हामीलाई आशिष दिनुहुनेछ हुन्छ धन्यवाद यहाँहरू सबैलाई जय मसीह।